Hello everyone and welcome back to my channel. आज चाहिँ हामी ArcGIS बाट स्नो कभर्ड एरिया कसरी निकाल्ने भनेर सिक्न गइरहेका छौं। As you can see, तपाईले डिजाइन डिस्चार्ज निकाल्नलाई मोडिफाइड डिकेन्स मेथड युज गर्नुहुन्छ भने यो चाहिँ एउटा एम्पिरिकल फर्मुला हो। त्यसकोमा हेर्न सक्नुहुन्छ फर्मुला QT को C A को पावर 0.75। सो यहाँ क्याल्कुलेट गर्दाखेरि धेरै भेरिएबलहरु छ र त्यो मध्ये एउटा भेरिएबल चाहिँ स्नो कभर्ड एरिया जुन चाहिँ म्याथमेटिकली क्याल्कुलेट गर्न सक्नुहुन्न। सो यहाँ यो ठुलो ए भनेको क्याचमेन्ट एरिया अफ द वाटरसेड र सानो ए भनेको स्नो कभर्ड एरिया। सो आज हामीले स्नो कभर्ड एरिया निकाल्न गइरहेका छौं। त्यसको लागि भेरियस लेयर म्यापहरु पाउनुहुन्छ। ल्यान्ड युज ल्यान्ड कभर म्याप युज गर्न सक्नुहुन्छ तपाईले। म त्यही ल्यान्ड युज ल्यान्ड कभर म्याप युज गर्न गइरहेको छु। र तपाईलाई त्यो म्याप चाहिन्छ भने डिस्क्रिप्सनमा लिंक छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ल्यान्ड कभर अफ नेपाल। There you go. यो चाहिँ नेपालको ल्यान्ड कभर म्याप। यसको राइट क्लिक गरेर प्रपर्टिज हेर्नुहुन्छ भने तपाईले देख्न सक्नुहुन्छ यहाँ डिफरेन्ट कलरले के इन्डिकेट गरेको छ। सिम्बोलोजीमा जानुस्। अनक्लासिफाइड ग्रीन भनेको फरेस्ट, श्रबल्यान्ड, बिल्ट अप एरिया, स्नो एन्ड ग्लेसियर। सो हाम्रो चाहिँ स्नो एन्ड ग्लेसियरमै पर्छ स्नो कभर्ड एरिया, वाटर बडिज एक्सेट्रा। सो यो भइसकेपछि तपाईको स्टडी एरिया वा क्याचमेन्ट तपाईलाई चाहिन्छ। मैले पहिले एक्सट्र्याक्ट गरेर राखेको छु रेडी गरेर। यो क्याचमेन्ट एरिया निकाल्न जान्नुहुन्छ भने मेरो अरु भिडियोहरु हेर्न सक्नुहुन्छ, त्यसको लिंक पनि डिस्क्रिप्सनमा छ। सो सुरु गर्नलाई के गर्नु भने सर्चमा गएर क्लिप थिच्नुहोस्, डाटा म्यानेजमेन्ट टुल, अनि इनपुट रास्टर हाम्रो ल्यान्ड कभर म्याप, आउटपुट एक्सटेन्ड चाहिँ तपाईको वाटरसेड which is अहिलेलाई एक्सपोर्ट आउटपुट 3 चेक गर्नु होला कुन के डाटा हो भनेर। ओके, सो यसले क्लिप गरिसकेको छ। यसलाई रिमुभ गर्न सक्नुहुन्छ। देयर यु गो। यो चाहिँ हाम्रो स्टडी एरिया अथवा क्याचमेन्ट एरियाको ल्यान्ड कभर म्याप। नाउ सिम्पली के गर्नुहोस् भने यो म्यापको सो अब सुरुमा के गर्नुहोस् भने यसको प्रपर्टीमा जानुहोस् अनि सोर्स हेर्न सक्नुहुन्छ। सेल साइज 30,30 छ अनि इट इज इन मिटर्स। सो लिनियर युनिट मिटर छ। यो भनेको चाहिँ 30 बाइ 30 मिटरको डेटा सेट हुन्छ। यसमा हरेक स्क्वायर यसले बनाएको सो यो है हेर्न सक्नुहुन्छ। यो रेगुलर हुँदैन, यो स्क्वायर बनेर यसले डाटा लिएको हुन्छ। सो हरेक स्क्वायर चाहिँ 30 बाइ 30 मिटरको हुन्छ भनेर यसले डिनोट गर्छ सेल साइजले। सो नाउ व्हाट यु क्यान डु इज यसको एट्रिब्युट टेबलमा जानुहोस् एन्ड यु क्यान सी काउन्ट। यो भनेको सेल साइज काउन्ट। तपाईको यो स्टडी एरियामा यति एउटा सेल चाहिँ पर्छ भनेर यसले डिनोट गरिदिएको छ। सो तपाईलाई एरिया निकाल्नु छ भने एउटा फिल्ड एड गर्नुस्। एड फिल्ड नाम स्नो कभर्ड एरिया डबल। ओके, एन्ड फिल्ड क्याल्कुलेटरमा जानुहोस् र काउन्ट देख्नुहुन्छ, त्यसलाई डबल क्लिक गरेर मल्टिप्लाई 30 इन्टु 30। ओके,
यति गरेपछि सबै जस्तै क्लासको तपाईँले कभर्ड एरिया निकाल्छ। मैले यसमा कभर्ड एरिया लेखेको छु, यसलाई एरिया मात्र लेखिदिनु होला। सो एज यु क्यान सी तपाईँ हामीलाई चाहिएको स्नो एन्ड ग्लेसियर जसको चाहिँ इन मिटर स्क्वायर यति आएको छ। अफकोर्स यु क्यान चेन्ज इट टु किलोमिटर स्क्वायर बिकज हामीलाई किलोमिटर स्क्वायरमा चाहिन्छ। दिस इज इन किलोमिटर स्क्वायर एन्ड देयर यु गो। किलोमिटर स्क्वायरमा तपाईँको स्नो एन्ड ग्लेसियरको एरिया आइसकेको छ र युज गरेर तपाईँले डिजाइन स्टार्ट निकाल्न सक्नुहुन्छ। थ्याङ्क यू।